नमस्कार, एडीयू पडकास्टको तर्फबाट श्रोताहरूलाई आज क्यानाडा अध्ययन गर्न जाने विद्यार्थीहरूको अहिले देखिएको समस्याको सेरोफेरोमा चर्चा गर्दैछौं। क्यानाडामा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूको लागि भिसा प्राप्तिको सम्भावना हालको समयमा केही चुनौतीपूर्ण भए तापनि राम्रो तयारी र स्पष्ट योजना भएका आवेदकहरूका लागि सम्भावना अझै पनि बलियो छ। हालको भिसा स्वीकृति दर 2023मा नेपाली विद्यार्थीहरूको भिसा स्वीकृति दर लगभग 61% थियो, जुन महामारी पछिको उच्च स्तर हो। अप्लाई बोर्ड प्लेटफर्म मार्फत आवेदन दिने विद्यार्थीहरूको लागि 2024को शीतकालीन सेमेस्टरमा स्वीकृति दर 75% थियो। 2024मा क्यानाडाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि अध्ययन अनुमति संख्या 45%ले घटाएको छ, जसको प्रभाव नेपाली विद्यार्थीहरूमा पनि परेको छ। 2025मा क्यानाडाले अध्ययन अनुमति संख्या 10%ले घटाउने योजना बनाएको छ, जसले प्रतिस्पर्धा अझ बढाउनेछ। भिसा अस्वीकृतिको प्रमुख कारणहरू: अस्पष्ट अध्ययन उद्देश्य स्टेटमेन्ट अफ पर्पस। धेरै नेपाली विद्यार्थीहरू आफ्नो अध्ययन उद्देश्य स्पष्ट रूपमा प्रस्तुत गर्न नसक्दा भिसा अस्वीकृति भोगेका छन्। आर्थिक प्रमाणको अभाव। पर्याप्त वित्तीय प्रमाण नदेखाउँदा भिसा अस्वीकृति हुने सम्भावना बढ्छ। भाषा दक्षता। आइएल्स वा अन्य अंग्रेजी भाषा परीक्षणमा आवश्यक स्कोर नपुग्दा भिसा अस्वीकृति हुन सक्छ। भिसा स्वीकृति बढाउने उपायहरू। स्पष्ट र सशक्त अध्ययन उद्देश्य पत्र तयार गर्नुहोस्, जसमा तपाईको अध्ययन योजना, भविष्यको लक्ष्य र क्यानाडामा अध्ययन गर्न चाहनुको कारण स्पष्ट रूपमा उल्लेख गर्नुहोस्। पर्याप्त वित्तीय प्रमाण प्रस्तुत गर्नुहोस्, जसमा कम्तीमा 6 महिनाको ब्याङ्क स्टेटमेन्ट, नियमित आय स्रोत र आवश्यक खर्चहरू समेटिएको हुनुपर्छ। आवश्यक अंग्रेजी भाषा दक्षता प्रमाणित गर्नुहोस्, जस्तै आइएल्समा स्नातक कार्यक्रमको लागि कम्तीमा 6.0 र स्नातकोत्तर कार्यक्रमको लागि 6.5 स्कोर हासिल गर्नुहोस्। विश्वसनीय शैक्षिक संस्थाबाट भर्ना पत्र प्राप्त गर्नुहोस्, जुन क्यानाडाको डेजिग्नेटेड लर्निङ इन्स्टिट्युसन DLIमा सूचीकृत भएको हुनुपर्छ। पारिवारिक र सामाजिक सम्बन्धहरू स्पष्ट गर्नुहोस्, जसले तपाईको अध्ययनपछि नेपाल फर्किने सम्भावना देखाउँछ। निष्कर्ष। हालको कडाईका बावजुद राम्रो तयारी, स्पष्ट योजना र आवश्यक कागजातहरूको साथमा आवेदन दिने नेपाली विद्यार्थीहरूको लागि क्यानाडामा अध्ययन भिसा प्राप्त गर्ने सम्भावना अझै पनि बलियो छ।